नेपाल <Nepal> आयल निगमले पेट्रोलको मूल्य हत्तै घटाएको छ आज राति बाह्र बजेदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर एघार रुपियाँ र डिजलको मूल्य लिटरमा पाँच रुपियाँले घटाएको हो भारतीय आयल कर्पोरेसन आइओसीबाट घटेर नयाँ मूल्य प्राप्त भएका कारण मूल्य समायोजन गरिएको निगमले जनाएको छ नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर एक सय त्रिहत्तर झरेको छ भने डिजलको मूल्य प्रति लिटर एक सय अडसठी पर्नेछ